नमस्कार। टेलिभिजन कार्यक्रम सेरोफेरोबाट हार्दिक स्वागत छ। म लक्ष्मी तिमल सेना। यो कार्यक्रम मिडवेस्ट एडभर्टाइजिङ एजेन्सी नेपालगञ्जले एनटिभी कोहलपुरका लागि तयार पारेको टेलिभिजन कार्यक्रम हो। टेलिभिजन कार्यक्रम सेरोफेरो हरेक महिनाको पहिलो शनिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एनटिभी कोहलपुरबाट प्रसारण हुने गरेको छ। कार्यक्रम सेरोफेरोमा विकास निर्माणका गतिविधि, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, उद्यम, व्यवसाय, खेलकुद र सामाजिक गतिविधि लगायतका विषयमा चर्चा गर्ने गर्छौँ। आजको अङ्कमा हामी मानव बेचबिखन विरुद्धको अभियानका लागि गरिएका प्रयासका बारेमा चर्चा गर्नेछौँ। प्रस्तुत छ सहकर्मी रुद्र सुवेदीले यस विषयमा तयार पारेको यो भिडियो सामग्री। मानव बेचबिखन विरुद्धको अभियान रोकथाम नै समाधान भन्ने उद्देश्यका साथ प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा मानव बेचबिखनका विरुद्ध जनचेतनामूलक कार्यक्रम अन्तर्गत बाँके युनेस्को क्लबद्वारा सञ्चालनमा ल्याइएको प्रोटेक्ट परियोजनाका लागि मिडवेस्ट एडभर्टाइजिङद्वारा तयार पारिएको भिडियो कार्यक्रम हो सेरोफेरो। प्लान नेपालको सहयोगमा बाँके युनेस्को क्लबद्वारा जिल्लाका 4 पालिकामा मानव बेचबिखन विरुद्धको अभियान रोकथाम नै समाधान भन्ने उद्देश्यका साथ कार्यक्रम प्रोटेक्ट सञ्चालनमा ल्याइएको छ। बाँकेको बैजनाथ गाउँपालिका, खजुरा गाउँपालिका, कोहलपुर नगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकामा सञ्चालन गरिएको यो परियोजनामा लक्षित समूहको पहिचान गरी उनीहरूलाई माया र उदयको भिडियो देखाउनुको साथै युथ एम्बेसडरहरूद्वारा मानव बेचबिखनको जोखिम तथा त्यसबाट जोखिनका लागि अपनाउनु पर्ने तौर तरिकाका बारेमा आमा समूह, अभिभावक, शिक्षक, सामाजिक तथा नागरिक अगुवा, जनप्रतिनिधि र सरकारवाला निकायसँग छलफल गर्ने गरिएको छ। परियोजनाले किशोर किशोरीलाई युथ एम्बेसडर नियुक्त गरी समुदायमा मानव बेचबिखनको जोखिमबाट जोगाउन तथा सचेतीकरणका लागि माया उदय भिडियो देखाउनुको साथै विभिन्न गतिविधि सञ्चालन गर्दा जोखिमको पहिचान गर्न सजिलो भएको उनीहरूको अनुभव छ। युथ एम्बेसडरहरूले गाउँमा वा समुदायमा हुने हरेक गतिविधि नियालेर हेर्ने वा निगरानी गर्दा बेचबिखनको जोखिम कम हुने गरेको बताउँछन्। हामीले यो बाँके युनेस्को क्लबमा एड भइसकेपछि चाहिँ मानव बेचबिखनको बारेमा जानकारी पाएको। योभन्दा अगाडि चाहिँ मानव बेचबिखन हाम्रो ठाउँमा चाहिँ हुँदैन होला जस्तो मलाई लाग्थ्यो, किनभने मानव बेचबिखन के हो, कसरी हो भन्ने कुरा चाहिँ केही पनि थाहा थिएन। जस्तो यो बाँके युनेस्को क्लबमा आइसकेपछि हामीले एसबिसी उहरू पनि क्लासहरू चलायौँ। अनि त्यसमा चाहिँ अब बेचबिखन भनेको अर्को देशमा लगेर मात्रै बेचबिखन होइन रहेछ। जस्तो हामीले रोजगारमा जाने व्यक्तिहरू पनि बेचबिखनमा पर्छन् भन्ने कुराहरू त लगभग हामी सबैलाई थाहा नै थिएन। यस्ता कुराहरू जानिसकेपछि चाहिँ यी साँच्चीकै चाहिँ बेचबिखन हुने रहेछ भन्ने कुराहरू चाहिँ मैले जानकारी पाएकी छु। र अहिले पछिल्लो समयमा जो लकडाउन भएको छ त्यसमा चाहिँ यो डिजिटल माध्यमबाट जस्तो युट्युबहरू भयो, मोबाइल, टिकटक, मेसेन्जर जस्ता यी साधनहरूले बेचबिखनमा अलिकति बढी बढेको हुन् कि जस्तो मलाई पनि लाग्छ। किनभने अहिले लकडाउनको बेला विद्यालयहरू पनि बन्द छ, अरू कुनै काम नभएको अवस्थामा चाहिँ बढी मोबाइल चलाउँदा त्यसमा चाहिँ बिग्रिने सम्भावना चाहिँ बढी देखिएको छ। अब मेसेन्जरहरूमा पनि कसरी कुरा हुन्छ भने नचिनेको मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाउँछ, राम्रो हुन्छ, अनि त्यसपछि एड गर्यो अथवा एड नगर्दा पनि उसले मेसेज पठाउँछ। अनि एक दिन दुई दिन हेलो हाई गर्दा गर्दा चाहिँ बिस्तारै कुरा भइराख्दाखेरि त्यसले चाहिँ अब सहजै मान्छेलाई पट्याउन सक्ने भएको कारणले त्यहाँबाट पनि बेचबिखन हुने गरेको छ। मैले पाएको अनुसार चाहिँ यो प्राविधिक उहरूले चाहिँ फाइदाभन्दा पनि बढी बेफाइदाहरू दिएको छ। जस्तै हाम्रो लकडाउनकै अवधिमा हाम्रो बैजनाथ एकमै 2जना किशोरीहरू बेचबिखनमा परेको छ, त्यो पनि मोबाइलकै माध्यमबाट गर्नुपर्छ। जस्तो अब त्यो लैजाने मान्छे चाहिँ त्यो उतै इन्डियातिर भएको, उनीहरूलाई चाहिँ फोनबाटै नै यो भन्सारहरू कटाउन मद्दत गरेको, घरबाट भगाउन मद्दत गरेको पनि छ। त्यो हेर्दाखेरि चाहिँ यो मोबाइलकै माध्यमले चाहिँ यसको दुरुपयोगको कारणले बढी बेचबिखन हुने गरेको पाएको छ। अब चाहिँ हामी युवाहरूले हामी एजुकेटेड छौँ, एजुकेटेड पनि धेरै मानव बेचबिखनमा पर्नु भएको छ। हामीले चाहिँ अब चाहिँ यो कुरा बुझ्नु पर्यो, हामीलाई नर्मल्ली प्रलोभनमा पारेर कसैले केही कुरा पनि सबै ज्ञान नदिएर यस्तो दिन्छु उस्तो दिन्छु भनेर प्रलोभनमा पार्दैमा हामी चाहिँ फस्नु हुँदैन। हामीले पहिला सुरु त्यो कुरालाई डिटेलली कुरा बुझ्नु पर्यो, सम्बन्धित निकायसँग कुरा बुझ्नु पर्यो, अनि बल्ल मात्रै हामीले त्यो काममा चाहिँ सहभागी हुने। त्यसै गरेर केही कुरा पनि गर्दाखेरि आफू मात्र सीमित नराखेर
सम्पूर्णलाई भन्ने, घरको फ्यामिलीलाई भन्ने, अभिभावकलाई भन्ने, साथीहरूलाई चाहिँ राम्रो कुरा चाहिँ सेयर गर्ने, सबैजनालाई त्यस्तो गरेर चाहिँ हामी मानव विश्वीकरणबाट रोक्न सक्छौँ, बस्न सक्छौँ। आफू पनि अनलाइन मात्रबाट हुने यो मानव विश्वीकरणमा चाहिँ हामी नै एकदम सचेत हुनुपर्छ। हामीले चाहिँ यो मानव बेचबिखनको बारे भन्नाले के भनेपछि मानव बेचबिखन भनेको यस्तो हो कि कुनै महिला या केटीलाई मात्रै बेच्नु हुँदैन कि पुरुष अनि जुन बालबालिका जस्तो सुकै मानिसलाई पनि एक ठाउँबाट काम लगाइदिन्छु याऊ भनेर लगेर अर्को ठाउँमा बेच्नु या उसले भनेको जस्तो ज्याला नदिनु त्यसलाई पनि मानव बेचबिखन नै भनिन्छ। अनि यस्तै गरी मानव बेचबिखन भनेको पहिला चाहिँ हामीलाई त्यति धेरै थाहा थिएन है। हामीले चाहिँ कसैले जब गर्न लगाइदिन्छु के गरिदिन्छु भनेपछि खुर्कै हुने जाने या ऊ गर्थ्यौँ भनेपछि अहिले चाहिँ हामीले चाहिँ जुन यो तालिम जुन यो लगिसकेपछि हामीले चाहिँ अहिले कसैले केही भन्दाखेरि उसको विश्वास नगर्ने र उसको सही जानकारी नपाउन्जेलसम्म उसले भनेको काम कुनै पनि नगर्ने, उसँग कहीँ पनि नजाने गरेका छौँ। र हामीले गाउँ समाजमा पनि आफ्नो गाउँ समाजमा पनि आमा बुवाहरू सम्पूर्णलाई हामीले यसको बारेमा भिडियोहरू देखायौँ। उहाँहरूले पनि भन्नुभएको थियो, उहाँहरूले पनि पहिला थाहा थिएन। अनि त्यसपछि मानव बेचबिखन उहाँहरूले पनि भन्नुहुन्छ आजभोलि चाहिँ केही गाउँघरमा यस्तो हुन लाग्यो भने यो कस्तो हो के हो बुझ्देऊ है, अनि तिमीहरू जाने बुझेको मान्छे यस्तो यस्तो गरिदेऊ भन्दै हुन्छ। हामीले चाहिँ विभिन्न संस्थाहरूबाट चाहिँ हामीले सहयोग लिने गरिरहेका छौँ। उहाँहरूले चाहिँ हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। बाँकी युनेस्को क्लबका फिल्ड सुपरभाइजर आशा गुरुङले मानव बेचबिखन विरुद्धको अभियान रोकथाम नै समाधान भन्ने उद्देश्यले सामाजिक व्यवहार परिवर्तन र सञ्चार कार्यक्रम अन्तर्गत जोखिमताको पहिचान गरी जोखिम न्यूनीकरणका लागि स्थानीय सरकार तथा मानव बेचबिखन विरुद्धको समितिसँग छलफल र विपन्न असहाय तथा जोखिममा पर्ने व्यक्तिको पहिचान गरी उनीहरूलाई खाद्यान्न सामग्री, शैक्षिक सामग्री र सिपमूलक तालिमको व्यवस्था गरिएको जानकारी दिनुभयो। विशेष गरेर पोटेक परियोजना रोकथाम पहिचान शिक्षा र रूपान्तर परियोजना अन्तर्गत चाहिँ हामीले मानव बेचबिखनको अभियान रोकथाम नै समाधान भन्ने मूल नारालाई आत्मसात गर्दै हामीले चाहिँ बैजनाथ गाउँपालिका, खजुरा गाउँपालिका, नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिका गरेर 4वटा पालिकालाई कार्यक्षेत्र बनाएर काम गरिरहेको अवस्था छ। विशेष गरेर यो पोटेक परियोजनालाई चाहिँ अहिले हामी विशेष गरेर हाम्रो लक्ष्य भनेको चाहिँ महिला बालबालिका हैन, हाम्रा स्थानीय समुदायमा रहेका मानव बेचबिखनका उच्च जोखिमतामा परेका मानव बेचबिखन हुन नदिनु, मानव बेचबिखनलाई रोकथाम गर्नु, उनीहरूलाई स्थानीय सरकारसँग समन्वय गराएर चाहिँ हामीले काम गरिरहेको अवस्था छ। विशेष गरेर हामी यो उच्च जोखिमतामा रहेका जसमा पनि एकदम विपन्न घर परिवारका बालबालिका, उच्च जोखिमतामा परेका बालबालिका, अपाङ्ग बालबालिका, मन्द मनस्थिति भएका बालबालिका, प्लानले सपोर्ट गरेको प्लान परिवार बालबालिका, त्यसै गरेर अभिभावक गुमाएका हैन, स्कुलबाट पढ्न नपाएर वञ्चित भएका त्यस्ता खालका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गर्ने गरेका छौँ। त्यस्ता बालबालिकालाई पहिचान गरेर चाहिँ उहाँहरूको पहिचान गरिसकेपछि हामी ओडामा चाहिँ उहाँहरूको बारेमा हामीले चाहिँ छलफल गरेका छौँ। ओडा अध्यक्षज्यूहरूसँग समन्वय गरेका छौँ, छलफल गरेका छौँ। छलफल गरिसके पश्चात चाहिँ उहाँहरूलाई चाहिँ सिफारिस दिएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई खाद्यान्नमा त्यसै गरेर हामीले चाहिँ शैक्षिक सामग्रीहरू त्यसरी उपलब्ध गर्ने चाहिँ गरिरहेका छौँ। विशेष गरेर अहिले हामीले चाहिँ टोटल चाहिँ 25 जना बालबालिकालाई 10 जना बैजनाथ वार्ड नम्बर 5 बाट चाहिँ 10 जना बालबालिकालाई स्टेसनरी सपोर्ट गरेका छौँ भने बैजनाथ वार्ड नम्बर 2 बाट चाहिँ हामीले 15 जनालाई चाहिँ खाद्यान्न सपोर्टहरू गरिरहेका छौँ। यसै गरेर हामीले विभिन्न चेतनामूलक कामहरू हामीले आय आर्जन मात्रै नभएर हामीले विपन्न महिलाहरूका लागि पनि हामीले उहाँहरूको सिपमूलक तालिमहरू जस्तै सिलाइ कढाइका तालिमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। भने हामीले मानव बेचबिखन रोकथाम गर्नुपर्छ, मानव बेचबिखन हुन दिनु हुँदैन, मानव बेचबिखन विभिन्न एउटा जघन्य अपराध हो, यो अपराधबाट यो नरकमा फस्यो भने चाहिँ हामी चाहिँ उम्कन हामीलाई गाह्रो हुन्छ भनेर पनि हामीले चाहिँ यो वैदेशिक रोजगारमा जाने महिला दिदीबहिनीहरूका लागि त्यसै गरेर चाहिँ हामीले समुदायमा, टोलमा, छरछिमेकमा, पालिकाहरूमा, वार्डहरूमा, बस्ती स्तरमा चाहिँ हामीले जनचेतनामूलक मानव बेचबिखन विरुद्धका जनचेतनामूलक कार्यक्रम जस्तै अन्तर्पुस्ता संवाद कार्यक्रमहरू भयो, त्यसपछि ल्याएर मानव बेचबिखन विरुद्धका समितिहरूलाई चाहिँ अन्तर्क्रिया कार्यक्रम भयो, त्यस्तै गरेर विभिन्न हामीले चाहिँ जनचेतनामूलक कार्यक्रम, दिवसीय कार्यक्रम, त्यस्तै गरेर पालिकासँग समन्वय गरेर चाहिँ हामीले थुप्रै कार्यक्रमहरू चाहिँ अहिले गरिरहेको अवस्था छ। परियोजना लागू हुनुभन्दा पहिला गाउँमा आएको नयाँ व्यक्तिले समुदायमा प्रलोभनयुक्त कुरा गरेर सजिलै आफ्नो फन्दामा पार्न सक्थे, तर अहिले भने अवस्था फेरिएको छ। क्लबद्वारा सञ्चालन गरेका कार्यक्रमबाट सचेत हुँदै युथ एम्बेसडरहरूले गाउँमा आउनेलाई चियोचर्चो गर्दै उनीहरूको गतिविधिमा निगरानी गर्ने गरेको बताउनुहुन्छ बैजनाथ 1 चिसापानीका अभिभावक खगिसरा सुनार। अहिले बच्चा चाहिँ कुनै ठाउँबाट बिरानो मान्छे आयो भने यो मान्छे कस्तो हो भनेर एकदम वाच गर्छन्। पहिले विद्यालयमा पनि यसो बाहिरबाट कोही गेटबाट भित्ता आउनु खोजे कस्तो मान्छे आछन् भनेर बच्चाले एकदम पहिल्यै चलाएको हुन्छन्।
अनि अहिले मोबाइलको जमाना आएको छ, मोबाइल हेरेर पनि बच्चाहरूले एकदम थाहा पाइरहेका छन् कि को कस्तो कुन ठाउँमा पुगिँदो रहेछ त, बेचबिखन भनेको के रहेछ त। अनि बच्चाहरूलाई अब जस्तै अब महिला मात्रै नभएर पुरुषहरू पनि कति बेचिन पुगेका छन्। अनि अब पहिला भन्थे जे पनि बम्बे कोठीमा मात्रै पुगेपछि बेचिने भन्थे, अहिले अब हाम्रो नेपालमा पनि अब हिँड्दै पनि बेचबिखनमा धेरै मान्छे अब त्यस्तो बेचिन पुगेका छन्। अब कति मान्छे नपढेर पुगेका छन् भने कति मान्छे पढेर पनि त्यो बेचिन पुगेका छन्। अनि त्यही भएर अहिले मान्छे धेरै पहिलाको भन्दा त अहिले धेरै परिवर्तन आएको छ। यो सङ्घ संस्थाहरू, अब इन्टरनेटहरू, अब रेडियोहरू, अब सबै सङ्घ संस्थाले नै पहल गरिरहेछ। अब जस्तै अब बहिनीहरूले अस्ति तागा देखाउनु भएको थियो एउटा भिडियो, त्यसबाट पनि धेरै मान्छेहरू अब घर घरमै गएर बहिनीहरूले देखाउनु भयो। त्यस्तो हुँदाखेरि एकदम घर अभिभावक पनि एकदम सचेत भएछन्। ओहो बाहिरबाट आउँदाखेरि बिरानो मान्छे आउँदाखेरि ल है यस्तो हुँदो रहेछ भनेर आफ्नो नानी बाबुलाई पनि अनि एकदम तिनीहरूले सुधार्ने मौका पाएछन्। अब कति नथाहा पाएका मान्छे टोलटोलमै गएर नानी बाबुहरूले अब त्यो भिडियो देखाउँदाखेरि ओहो यस्तो हुँदो रहेछ भनेर उनीहरूलाई पनि अलिकति धेरै चेतना आयो घरको अभिभावकलाई पनि, र बच्चाहरू पनि धेरै सचेत भएछन्। अहिले चाहिँ त्यस्तो छैन। अझै आउँदा दिनमा अझै झन् अब भाइ बहिनीहरू लागिरहेछन्, झन् अझै यो पहल होस्, अझै भोलिका दिनमा कोही पीडित हुनु नपरोस्, कोही अब बेचिएर कुनै बाहिर पुग्नु नपरोस्, अनि बम्बेका कोठीमा पुग्नु नपरोस्, हामी सबै पीडित भएर बस्नु नपरोस्। अझै यो एकदम व्यापक सरहरू व्यापक रूपमा लागिरहनु भएको छ, झन् राम्रो हुँदै जाओस् भन्ने मेरो त्यही शुभकामना। प्रोटेक्ट परियोजनाले बेचबिखन विरुद्ध विद्यालयका विद्यार्थीहरूलाई सचेत बनाउनका लागि स्टिक एन्ड स्टोन पद्धतिले उनीहरूलाई बेचबिखनको जोखिम पहिचान गर्न, जोगिन र सचेत बनाउन प्रभावकारी रहेको शिक्षिका सुमित्रा न्युपानेको अनुभव छ। युनेस्को कार्यक्रममा म स्टिक एन्ड स्टोन तालिमबाट जोडिने मौका पाएँ। यो स्टिक एन्ड स्टोन तालिम कार्यक्रमले बालबालिकाको स्वसंरक्षणात्मक विकासका लागि ठुलो सहयोग पुगेको मैले महसुस गरेको छु। यो तालिम क्षेत्रमा आफू सहभागी हुँदै गर्दा मैले आफूलाई पनि बालबालिकासँग कस्तो व्यवहार गर्नुपर्छ, उनीहरूसँग बोल्दा कतिसम्म बोल्न मिल्छ, कस्ता शब्दहरू प्रयोग गर्न मिल्छ, उनीहरूलाई हामीले बोलेका शब्दहरूले कतिको प्रभाव पार्छन्, त्यो सम्बन्धी पनि नजिकबाट मूल्याङ्कन गर्ने अवसर मिल्यो मलाई। त्यस्तै गरेर यो तालिमको फिल्ड क्षेत्रमा जाँदा बच्चाहरूसँग सहकार्य गर्ने समयमा पनि मैले धेरै कक्षाहरू सञ्चालन गरेँ। त्यस अन्तर्गत बालबालिकालाई सुरक्षित कसरी राख्ने, उनीहरूलाई खतराबाट कसरी बचाउने, त्यसपछि अहिलेको पछिल्लो ट्रेन्ड यो अनलाइन फेसबुकको बढी प्रयोग छ, त्यसबाट पनि बालबालिकाहरू बढी बेचिएको अवस्था छ। त्यसलाई कसरी सुरक्षित तरिकाले प्रयोग गर्ने, कस्तो तरिका अपनायो भने अनलाइनबाट सुरक्षित हुन सकिन्छ भन्ने जस्ता क्लासहरूमा मैले बालबालिकासँग साक्षात्कार गर्ने मौका पाएँ। यसबाट मलाई के लाग्यो भने बालबालिकाहरूले आफूले कसरी कुन चिजको प्रयोग गर्दा मलाई कति क्षति हुन्छ, कति नोक्सान हुन्छ र म कुन क्षेत्रमा लाग्दाखेरि मेरो संरक्षण हुन्छ भन्ने जानकारी नपाएकै कारण बालबालिकाहरू बेचिएको पाइयो। त्यसैले पछिल्लोचोटि मलाई के अनुभव भएको छ भने यो तालिमले बालबालिकालाई आफ्नो सुरक्षा आफै गर्न सिकाएको छ। त्यस्तै गरेर बेच्ने दलालीहरूबाट जोगिने, कसरी जोगिने, कस्तो अवस्थामा जोगिनुपर्छ र जोगिनका लागि मलाई कसले सहयोग गर्छन् भन्ने कुराहरू पनि बालबालिकाले जानकारी पाएका छन्। मानव बेचबिखन विरुद्धको अभियान रोकथाम नै समाधान भन्ने उद्देश्यका साथ प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा मानव बेचबिखनका विरुद्ध जनचेतनामूलक कार्यक्रम अन्तर्गत बाँकी युनेस्को क्लबद्वारा सञ्चालनमा ल्याइएको प्रोटेक्ट परियोजनाले खजुरा गाउँपालिकाले पालिका स्तरको समिति निर्माणसँगै वडा तहको समिति निर्माण गरेको बताउनुहुन्छ खजुरा गाउँपालिकाका उपाध्यक्ष एकमाया विश्वकर्मा। प्लानको पार्टनरमा जुन एउटा कार्यक्रम भइरहेको छ खजुरामा, यसले खजुरा गाउँपालिका स्तरीय समिति पनि निर्माण गरिसकेको छ, मेरै संयोजकत्वमा छ र वडामा पनि यसको समितिहरू निर्माण भएको छ। र यसले चाहिँ खास गरी अहिले वैदेशिक रोजगारमा जाने विशेष गरेर महिलाहरू र पुरुषहरू पनि साक्षर नभएका, सिप नभएका उनीहरू चाहिँ जुन वैदेशिक रोजगारमा भारत लगायतको मुलुकमा जान खोजिरहेका छन् र विशेष गरेर बेचबिखनमै पर्न सक्ने बढीभन्दा बढी जोखिम चाहिँ भारतमै हो, छिमेकी मुलुकमा।
त्यसो भएर त्यहाँ जाने र त्यहाँ गएर चाहिँ अल्पत्र परेका अर्थात् जानी वा नजानी त्यस्ता बिचौलियाको हातमा परेर जुन बेचबिखनमा परेको अवस्था छ उहाँहरू फर्केर आउन सक्ने कमै सम्भावनाहरू छ। त्यसैले त्यस्ता विषयमा घटना भइसके त्यो घटनालाई त हामीले अब केही पनि गर्न सक्दैनौँ। हुन नदिनको लागि चाहिँ अहिले गाउँमा टोलमा र पालिका स्तरीय कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। झुक्क्याएर अर्थात् लोभ्याएर प्रलोभनमा पारेर विभिन्न कारणले चाहिँ वैदेशिक रोजगारको प्रलोभन अर्थात् भारतमा पनि राम्रो काम लगाइदिने विभिन्न प्रलोभनमा पारेर चाहिँ लैजान सक्ने कुरालाई सचेतीकरण गर्ने अर्थात् त्यसको विषयमा चाहिँ अवेर गराउने कुरा चाहिँ गरिरहेका छौँ। प्लान मात्रै नभएर प्लान त एउटा प्लान र प्लानसँगको पार्टनर त एउटा सहयोगी मात्रै बन्ने हो, तर यो चाहिँ सरकारकै पोलिसीभित्र सरकारकै जिम्मेवारी भएको कारणले गर्दाखेरि उहाँहरू पनि हामीसँगै मिलेर चाहिँ यो काम गरिरहेका छौँ र यो त्यति सजिलो चाहिँ छैन होइन। तेस्रो मुलुकमा अर्थात् देशभन्दा अर्को मुलुकमा राहदानी बनाएर जाने जुन एउटा मार्ग छ अर्थात् त्यो ठाउँ छ त्यो त्यहाँ जानको लागि चाहिँ सरकारसँग अनुमति अर्थात् राहदानी लिएर जानुपर्ने हुन्छ र सरकारसँग समन्वय सम्पर्क गर्नुपर्ने हुन्छ र उनीहरूलाई चाहिँ यिनीहरूले निरन्तर वैदेशिक रोजगारमा जानेहरूका घर घरमै पुगेर समूह बनाएर उनीहरूको डेटा सङ्कलन गरेर चाहिँ उनीहरूलाई विदेशमा जाने पूर्व के सावधानीहरू अपनाएर चाहिँ जानुपर्छ अर्थात् के सिप क्षमताहरू लिएर जानुपर्छ र त्यहाँ सुरक्षित भइन्छ अर्थात् मेन पावरसँगै कुरा गर्नेदेखि लिएर थुप्रै प्रक्रियाकै कुरामा चाहिँ जिल्ला प्रशासन कार्यालयमा पनि एउटा कार्यालय अर्थात् त्यहाँको हाम्रो कर्मचारी खटिया कर्मचारीहरूबाट पासपोर्ट बनाउने समयदेखि नै उनीहरूलाई चाहिँ अभिमुखीकरण गरेर चाहिँ गर्ने गरेको छ भने यो प्लानको पार्टनरमा भइरहेको कार्यक्रमले चाहिँ गाउँमा टोलमा गएर त्यस्ता जोखिममा पर्न सक्ने महिला अथवा युवाहरूलाई चाहिँ यो विषयमा जनचेतना जगाउने कुराहरू चाहिँ गरिरहेको छ। त्यस कारणले गर्दा अहिले खजुरा गाउँपालिकामा यसको अवस्था चाहिँ त्यति धेरै पहिलाको तुलनामा नराम्रो पनि भन्न मिल्दैन र एकदमै कम्प्लिटली सबै सकियो भन्न पनि मिल्ने अवस्था छैन, तर सबैमा चाहिँ एउटा खालको चेतना भएको छ। बाँकीको बैजनाथ गाउँपालिकाका उपाध्यक्ष शारदा रेग्मी विश्वकर्माले पालिकादेखि वडा तहसम्म मानव बेचबिखन विरुद्धको समिति बैजनाथ गाउँपालिकामा निर्माण गरी उद्धार कोष समेत स्थापना गरेको जानकारी दिनुको साथै पालिकाले विभिन्न सचेतनामूलक काम गर्नका लागि बजेट समेत विनियोजन गरेको बताउनुभयो। बैजनाथ गाउँपालिकाले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको पालिका स्तरीय समिति पनि बनाएको छ र ओडाहरूमा त्यो समिति गठन गरेर ओडाका समितिलाई तालिम पनि दिइसकेको छ र बैजनाथ गाउँपालिकाले यो मानव बेचबिखन तथा ओसार पसार विरुद्धको उद्धार कोष पनि स्थापना गरेको छ र मानव बेचबिखन तथा ओसार पसार भनेको के हो, यो कसरी हुन्छ, मानव बेचबिखन कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ भन्ने सन्दर्भमा एउटा जनचेतनामूलक कार्यक्रम गर्ने भन्ने उद्देश्यका साथ यसको बजेट विनियोजन पनि गरेको छ र हामीले यो मनोरञ्जनको क्षेत्रमा मानव बेचबिखन कसरी हुन्छ त भनेर जस्तै होटल रेस्टुरेन्टहरूमा र डान्स बारहरूमा कसरी बेचबिखन हुन्छ र यसलाई रोक्न के गर्नुपर्छ भन्ने एउटा हामीले रणनीति पनि निर्माण गरेका छौँ। यसमा यो माइती नेपाल, यो विन्डरक नेपाल र यो प्लानको साझेदारीमा बाँकी युनेस्को क्लब यसरी काम गरिरहेका छौँ र हामीसँग बैजनाथ गाउँपालिकामा मानव बेचबिखनको सवालमा काम गर्नको लागि माइती नेपाल र बाँकी युनेस्को क्लब पनि हामीसँग सँगसँगै हातेमालो गरेर अगाडि बढेको अवस्था छ। मानव बेचबिखनको चाहिँ उच्च रिक्समा छ बैजनाथ गाउँपालिका भन्ने रिपोर्टहरू माइती नेपाल र जिल्ला प्रहरीको रिपोर्ट अनुसार त्यो कुरा आएको छ
तर मानव बेचबिखनमा परेको मान्छे र मलाई चाहिँ यसरी अन्याय भयो, यसरी मैले कानुनी भनौँ न्यायको लागि पालिकाबाट सपोर्ट चाहियो भनेर आउने चाहिँ आएको छैन हामीसँग। यो किन रहेछ कुन्नी, तर चाहिँ बैजनाथ गाउँपालिका चाहिँ रिक्सामा छ भनेर त्यो डाटा चाहिँ जिल्ला प्रहरी कार्यालय, माइती नेपाल, बाँकी युनेस्को क्लब यिनीहरूको डाटामा चाहिँ बैजनाथ रिक्सामा छ भन्ने कुरा आएको छ। नेपालगञ्ज उपमहानगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक महाशाखा प्रमुख शोभा शाहले मानव बेचबिखनको दृष्टिले नेपालगञ्जको अवस्था राम्रो नभएको बताउँदै नेपालगञ्ज उपमहानगरपालिकामा बाह्य मात्र नभएर आन्तरिक बेचबिखनको जोखिममा रहेको बताउँदै जमुना नाका अत्यन्तै जोखिममा रहेको उल्लेख गर्नुभयो। खासमा नेपालगञ्ज उपमहानगरपालिकाको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको अवस्था हेर्दाखेरि राम्रो छ भन्न मिल्ने अवस्था छैन। पहिलो कुरा त यो 3टा कुराहरू हुन्छ बेचबिखनको अवस्था हेर्दाखेरि। एउटा चाहिँ कहाँ व्यक्तिहरू जान्छन् भन्दाखेरि स्रोत भन्छ, बाँके जिल्ला स्रोतमा पनि पर्दछ, अथवा यहाँका व्यक्तिहरू आन्तरिक रूपमा पनि बेचबिखनमा परेका छन् र बाह्य देशहरूमा बाह्य ठाउँहरूमा पनि जाने गर्छन् होइन। स्रोतको रूपमा पनि यो नेपालगञ्ज चिनिने गर्छ, बाँके जिल्ला चिनिने गर्छ। दोस्रो भनेको एउटा गन्तव्य भन्छ, अरू अन्यत्रका मान्छेहरू आएर पनि यहाँ आन्तरिक बेचबिखनको कुराहरू हुने गरेको हामीले पाउँछौँ विभिन्न एउटा होटलहरूमा अथवा कुनै बस्ती विशेषहरूमा त्यो पनि छ भन्नेमा आउँछ भने। तेस्रो भनेको असाध्यै महत्त्वपूर्ण, असाध्यै संवेदनशीलको रूपमा हेर्दाखेरि हाम्रो एउटा गन्तव्य मार्ग, एउटा ट्रान्जिट पोइन्टको रूपमा पनि यो नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गतको जमुना नाकालाई चाहिँ हेर्ने गरिन्छ। यो जमुना नाकामा खास भन्ने हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थुप्रै नाकाहरू छन् नि। एउटा औपचारिक नाकाहरू छन् भने अरू अनौपचारिक नाकाहरू छ। ती सबै नाकाहरूलाई छोडेर पनि थुप्रै यही नाका भएर गएको चाहिँ देखिन्छ, भेटिन्छ क्या। त्यो हिसाबले 3टै अवस्थामा चाहिँ यो नेपालगञ्ज उपमहानगरपालिका मानव बेचबिखनको दृष्टिकोणले चाहिँ नाजुक छ भन्ने अवस्था चाहिँ छ। यसको सन्दर्भमा चाहिँ अब विभिन्न सङ्घ संस्थाले यो बेचबिखन विरुद्धमा काम गरेका छन् होइन। नेपालगञ्ज उपमहानगरपालिकाले एउटा समन्वयकारी भूमिका, संयोजनकारी भूमिका निर्वाह गर्दै आएको छ भने प्लान नेपालको सपोर्टमा बाँके युनेस्को क्लबले प्रोटेक्ट परियोजना सञ्चालन गरेर अगाडि बढाएको छ, जसमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिका, बाँके युनेस्को क्लब लगायतका विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा चाहिँ हामीले कामहरू गरिरहेछौँ, जसमा चाहिँ हामीले क्रस बर्डर मिटिङहरू पनि गर्छौँ होइन। किनभने खुला सीमा छ, नाका छ होइन। एक देशबाट अर्को देशमा चाहिँ बेचिने अथवा त्यस्तो बेचिने सम्भावित ओसार पसारका घटनाहरू हुने भएको कारणले गर्दाखेरि दुई देशबीचको समन्वय सहकार्य चाहिँ जरुरी भएको कारणले बेला बखतमा चाहिँ हामीले क्रस बर्डर मिटिङहरू पनि गर्ने गरेका छौँ होइन। बाँके युनेस्को क्लबले गरेका छ, अन्य सङ्घ संस्थाले गरेका छ। त्यसमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिका सहकार्य समन्वय र एउटा सक्रियतापूर्वक अगाडि बढिरहेछ। भनेपछि अर्को कुरा चाहिँ के छ भने विभिन्न यसलाई सबभन्दा पहिला यो मानव बेचबिखन तथा ओसार पसारलाई रोकथामको लागि हामीले 3टा प्रक्रिया अपनाउने गर्छौँ। पहिलो भनेको रोकथाम हो होइन। हामीले चाहिँ प्रिभेन्सनका पाटहरूमा बेचबिखनै किन हुन्छन्, कसले गर्छ, किन गरिन्छ, किन बेचिन्छन् भन्ने पाटाहरू बुझिसकेपछि हामीले त्यसलाई रोक्ने प्रयास गर्छौँ। सबभन्दा पहिला त्यसको लागि चेतनामूलक कार्यक्रमहरू पर्छन् होइन। यो तरिकाबाट बेचिन्छन्, यसको लागि बेचिन्छन्, यसरी बच्नुपर्छ, यसरी बेचिने सम्भावना हुन्छ भन्ने खालका चेतनामूलक कार्यक्रम चाहिँ गर्ने गरिन्छ, जसमा मिडिया मार्फत अन्य एउटा अभिमुखीकरण लगायतका कार्यक्रम गर्छौँ। पहिला चेतना। अर्को कुरा चाहिँ क्षमता विकास होइन। मान्छे किन बेचिन्छ भन्दाखेरि त्यसको चाहिँ मूल जड पत्ता लगाउँदाखेरि गरिबी, विपन्नता, एउटा चाहिँ हिंसा, घरेलु हिंसा, खास गरी महिलाहरू बेचिने कारण भनेको घरेलु हिंसा, लैङ्गिक हिंसाका कारणहरू र अर्को कुरा चाहिँ यो लहैमा लाग्ने कुराहरू, फकाउने फुलाउने लगायतका कुराहरूबाट पनि बेचिने भएको हुनाले खासमा अहिले चाहिँ वैदेशिक रोजगारको क्रममा पनि बेचिने सम्भावना चाहिँ रहिरहेको, प्रबल सम्भावना भएको कारणले गर्दाखेरि पनि त्यहाँ जान नदिनको लागि चाहिँ एउटा रोजगारीमूलक
कार्यक्रमहरू पनि सञ्चालनमा भएको छ होइन, गर्नुपर्ने हुन्छ। जस्तो राहदानी दिने क्रममा चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ नेपालगञ्ज उपमहानगरपालिका होइन एउटा समन्वयकारी संवेदनकारी भूमिका खेलेर सामी परियोजनाबाट नै एउटा परामर्श केन्द्र स्थापना गरिएको छ। त्यसै गरी जमुना नाकाहरूमा थुप्रै विभिन्न सङ्घ संस्थाले चाहिँ यो सूचना तथा परामर्श केन्द्रहरू सञ्चालन गरेर उहाँलाई सोधपुछ गर्ने, उद्धार गरिसकेर उहाँहरूलाई चाहिँ बचाउने प्रयासहरू थुप्रै भएको छ। बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बाँके जिल्ला 69 किलोमिटर लामो खुल्ला सीमा भएकोले मानव बेचबिखनको दृष्टिले जोखिममा रहेको तर पनि प्रहरीले सक्रियता बढाउँदै आएको बताउनुभयो। उहाँले सीमा क्षेत्रबाट हुन सक्ने जोखिमबाट जोगिनका लागि काउन्टर पार्ट बैठक गर्नुको साथै सङ्घ संस्थाको सहकार्यमा सचेतनामूलक विभिन्न गतिविधि सञ्चालन गरिएको जानकारी दिनुभयो। अब अहिलेको सन्दर्भमा भर्खरै हामीले 16 दिने मानव बेचबिखन विरुद्धको महिला हिंसा विरुद्धको 16 दिने अभियान भर्खरै सक्यौँ र यो जिल्ला बाँकेको जमुना नाका 5 नम्बर 6 नम्बर र 7 नम्बर प्रदेशको पनि एकदमै मुख्य नाका पर्ने भएको कारणले धेरै मान्छेको आवत जावत हुन्छ र यो नाकाबाट ह्युमन ट्राफिकिङ हुने सम्भावना बढी हुन्छ। यसका लागि जिल्ला प्रहरी कार्यालय आफै स्वयं र यसका स्टेक होल्डरहरू आइएनजिओहरूसँग पनि हाम्रो समन्वय छ। धेरै लेयर क्रस गरेर मात्रै विदेश जान पाइन्छ। भर्खरको केटीहरू हामी शङ्कास्पद भयो भने सोधपुछ गरेर ल्याउँछौँ, अलिकति धेरै कुरा पनि निगरानी गरेर आउँछौँ। यद्यपि विभिन्न बाहना विभिन्न सपना देखाएर लिएर गएका हुन्छन् र गइसकेपछि भारतमा पुगिसकेपछि अलि दुःख पाइसकेपछि अलि दयनीय अवस्था भएपछि फेरि हामी कहाँ सूचना आउँछ र पहाडबाट पनि सूचना आउँदाखेरि अलिक ढिलो आउँछ। जस्तो यस्तो जाजरकोट जुम्ला सुम्ला धेरै विकटको जिल्लाबाट आउने मान्छेहरूको सूचना आउँदा खोज्दै गर्दा पनि ढिलो आउँदा कहिलेकाहीँ हामीलाई गाह्रो हुन्छ। यद्यपि यसको रेट पहिलाभन्दा घटेकै छ। अहिले हामी कहाँ त्यस्ता गुनासा गएका हराएका भन्ने गुनासाहरू ज्यादै कम छन् र यो त्रिवर्षीय कुरा गर्ने हो भने पनि यो वर्षमा एकदम नगर्ने छ। मानव बेचबिखनको मुद्दा पनि हामीले चलाउनु पर्ने अवस्था आएको छैन। होइन, बाँके जिल्लाकै सन्दर्भ गर्ने हो भने नेपालगञ्ज उपमहानगरपालिका नै धेरै बढी छ, त्यसपछि कोहलपुर छ। किनभने यहाँ बाहिरबाट आउने मान्छेहरू माइग्रेटबाट आउनेको सङ्ख्या बढी छ होइन। नयाँ मान्छेहरू आउँछन्, को कहाँ जान्छन् के जान्छन् तिनको सम्बन्ध कुराले नेपालगञ्ज अलि अगाडि छ, त्यसपछि कोहलपुर नगरपालिका छ। मानव बेचबिखन विरुद्धको जोखिमबाट जोगिनका लागि नेपाल भारत सीमा क्षेत्रमा रहेका सुरक्षा निकाय नागरिक समाज समेतको सहभागितामा अन्तर्देशीय बैठक समेत आयोजना गर्ने गरिएको छ। हामी कार्यक्रम सेरोफेरोको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त, आजलाई म प्रस्तुता लक्ष्मी तिमल सेना र कार्यक्रम उत्पादन सहयोगी रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। अर्को महिना नयाँ अङ्क र नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।